मैले चाहिँ यो नेपाल टेलिकमको 200 रुपियाँको रिचार्ज कार्ड खरिद गरेको थिएँ एउटा मोबाइल पसलबाट इटहरीबाट। अनि यो रिचार्ज गर्नु पर्यो, मोबाइल नम्बरमा हाल्नु पर्यो भनेर रिचार्ज गर्दा चाहिँ यस्तो भयो। अब यो कोट्याइसकेको रिचार्ज कार्ड हो, अब यो कुन नम्बर हाल्ने? अब यहाँ हेर्नुहोस् न, दुई तिनवटा नम्बर 765 9845। अब यो कुन नम्बर हाल्ने? अब धेर कोट्याउँदाखेरि अलिक स्क्र्याच आएको यो छ नि, यो चाहिँ धेर कोट्याएपछि यस्तो भयो। त्यसपछि मैले यो स्क्र्याच गर्न छोडिदिएँ। अब यो अवस्था छ, यो पनि अलिकति स्क्र्याच गरे गर्दाखेरि अलिकति कोट्याएपछि यस्तो भएको। अब यस्तो खालको रिचार्ज कार्ड नेपाल टेलिकमले आधिकारिक रूपमा यसरी बजारमा पठाएको हो या यो चाहिँ अब नक्कली हो, डुप्लिकेट हो भन्ने कुरा चाहिँ हामी कन्फ्युजनमा भयौँ। यो रिचार्ज कार्ड चाहिँ म सम्बन्धित जुन ठाउँबाट मैले मोबाइल पसलबाट खरिद गरेको थिएँ यो त्यही पसलमा लगेर म फिर्ता गर्दैछु। यसरी यस्ता रिचार्ज कार्डहरू अझै मजाले तपाईँलाई देखाउँदैछु। यस्ता रिचार्ज कार्डहरू चाहिँ भेटिन्छन्। कसै कसैले त मैले अस्ति भर्खर फेसबुकमा र केही साथीहरूले भन्दै हुन्थ्यो, यसरी स्क्र्याच गर्दाखेरि सब सम्पूर्ण भित्र भएको पिनहरू पनि उड्ने र कुनैमा चाहिँ पिनै नहुने समस्या पनि साथीहरूले भोग्नु परेको अवस्था छ। यो कसको लापरवाही हो? अब यो कुन नम्बर हो, कुन नम्बर होइन? 16 अङ्कको सङ्केत नम्बर पिनकोड हलुकासँग कोर्नुहोस् भनिएको छ। अब हलुका होइन, धेरै दबाएरै गर्दाखेरि पनि यो अवस्था छ। 16 अङ्क कुन हो? अनि यो सिरियल नम्बर छ, सिरियल नम्बर चाहिँ अब टेलिकमलाई सम्पर्क गर्छौँ हामी। डु नट एक्सेप्ट इट इफ सेयर एरिया इज ट्याम्पर्ड विथ भनेको छ। कालो मसीले छोपिएको भाग कोरिएको खण्डमा कार्ड स्वीकार नगर्नुहोला। अब यहाँ हेल्पलाइनहरू नम्बर पनि दिएको छ, यो विषयमा हामी थप जान्ने कोसिस गर्छौँ यो के हो भनेर। अब यो विषयमा मैले यहाँ नम्बर हेल्पलाइन 1498 कल गरेपछि त्यहाँका कर्मचारीले चाहिँ यो रिचार्ज कार्ड लिएर टेलिकममै पुग्नुपर्छ भन्ने कुरा गर्नुभयो। अब यति 200 को लागि टेलिकम धारा दिनभरि यो रिचार्ज कार्डको लागि समय बिताउने कुरो त भएन। अब नेपाल टेलिकमले यो के दुःख दिएको भन्ने कुरा चाहिँ हामी आश्चर्यमा छौँ। यस्तो समस्या यहाँहरूले कसले भोग्नु भएको छ कृपया कमेन्ट गर्नुहोला र नेपाल टेलिकमलाई यो विषयमा पक्कै पनि अवगत गराउनु पर्छ र यो नेपाल टेलिकमको यो गैरजिम्मेवारी तरिकाको विरोध गरौँ। यो विषयमा हामीले बोल्न आवश्यक छ र नेपाल टेलिकमलाई यो समस्या टेलिकमसम्म पुगोस् भन्न चाहन्छु। र यस्तै समस्या यहाँले भोग्नु भएको छ भने कृपया कमेन्ट गर्नुहोला।